नमस्कार, शङ्कर अधिकारी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज म कक्षा 12 व्यवस्थापन संकाय अन्तर्गतका विद्यार्थीहरूका लागि टेन्डर सिट कसिट टेन्डर सिटको पार्ट 3 पार्ट 1 पार्ट 2 हामीले गरिसकेका छौँ र पार्ट 3 हामी यहाँ गर्न गइरहेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईहरुले टेन्डर सिटको कन्सेप्ट क्लियरली बुझ्नुहुनेछ भन्ने मैले महसुस गरेको छु। यो आजको यो क्लासमा चाहिँ हामी 12 कक्षाका विद्यार्थीलाई टेन्डर सिट कसरी गर्ने, इक्जाममा कसरी प्रस्तुत गर्ने, टेन्डर सिटलाई कसरी इक्जाममा लेख्ने भन्ने कुरो चाहिँ र हिसाब कसरी गर्ने भन्ने कुरो चाहिँ म इक्जाम्पल सहित तपाईहरुलाई यहाँ आज प्रस्तुत गर्न गइरहेको छु। अब टेन्डर सिट बनाउनको लागि सबभन्दा पहिला कस्ट सिट बनाउनु पर्ने हुन्छ। यहाँ हामीले कस्ट सिट अगाडि पार्ट 1 पार्ट 2 मा पढिसकेका छौँ। आज चाहिँ हामीले स्पेशली टेन्डर सिटको बारेमा यहाँ प्रस्तुत गर्ने छौँ। अब टेन्डर सिटलाई अझ तपाईहरुलाई म इक्जाम्पल दुईटा जति इक्जाम्पलबाट आज यहाँ तपाईहरुलाई क्लियर बनाउने छु। सबभन्दा पहिला म एउटा क्वेशन गर्छु, हेर्नु होला। यसको खास चाहिँ त्यस्तो छुट्टै फर्मेट हुँदैन। अब पहिला 2000 एउटा क्वेशन मैले गर्न लागिरहेको छु। 2075 सेट ए को क्वेशन, 2075 सेट ए। सबैजनाले हेर्नु होला। 2075 सेट ए। यहाँ क्वेशनमा The details of the manufacturing and other costs are as follows भनेर छ। डाइरेक्ट मेटेरियल 1 लाख भएको क्वेशन हो। तपाईहरुले क्वेशन भेट्नुभयो, हेर्नु होला। 2075 सेट ए, 2075 सेट ए को क्वेशन। अब यहाँ रिक्वायरमा हेर्नु होला, कस्ट सिट टेन्डर सिट भनेर सोधेको छ। अब सबभन्दा पहिला यो टेन्डर सिटको हिसाब गर्नको लागि तपाईले सबभन्दा पहिला कस्ट सिट बनाउनु पर्ने हुन्छ। कस्ट सिट। अब यहाँ हामी साइडमा कस्ट सिट बनाउँछौँ। यहाँ सोधे पनि छ कस्ट सिट पार्टिकुलर्स अमाउन्ट। हामी पहिला कस्ट सिट बनाउँछौँ। अब सबभन्दा पहिला ओपनिङ स्टक अफ र मेटेरियलहरुको क्वेशन छ कि छैन हेर्न पर्ने हुन्छ। यसमा केही पनि छैन, सिधै डाइरेक्ट मेटेरियलबाट क्वेशन दिएको छ हामीलाई। डाइरेक्ट मेटेरियल यो क्वेशनमा डाइरेक्ट मेटेरियल 1 लाख रुपैयाँ दिएको छ। 1 लाख। अब यसमा क्यारिज एक्सपेन्सेस त्यस्ता हेडिङहरु छ भने मेटेरियल पर्चेससँग सम्बन्धित कुराहरु त्यस्ता केही छन् भने त्यसलाई पनि यहाँ जोड दिनु होला। छैन। त्यसपछि एड। अब एड लेख्नु पर्दैन, डाइरेक्ट सिधै राख्दिनु होला। डाइरेक्ट लेबर अथवा वेजेस अथवा डाइरेक्ट एक्सपेन्सेस। अब यहाँ हामीलाई डाइरेक्ट लेबर दिएको छ 80,000 रुपैयाँ दिएको छ। 80,000 यो 1 लाख र 80,000 जोड दिनु। अरु केही पनि छैन, डाइरेक्ट एक्सपेन्सेसहरु छैन। यसलाई प्राइम कस्ट भनेर राख्दिनु होला। प्राइम कस्ट 1,80,000। प्राइम कस्ट 1,80,000 आयो। प्राइम कस्टमा एड के जोड्ने भन्नुभएको थियो हामीले फर्मेटमा अस्तितिर पार्ट 1 पार्ट 2 मा गरेका छौँ। प्राइम कस्ट आइसकेपछि प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्ने। एड फ्याक्ट्री ओभरहेड। हेर्नु होला, फ्याक्ट्री ओभरहेड 60,000 छ, 60,000 रुपैयाँ फ्याक्ट्री ओभरहेड। अनि वर्क इन प्रोग्रेस, ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस लेस क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस। हामीलाई क्वेशनले केही पनि दिएको छैन। दिएको भए ओपनिङ स्टक जोड्थ्यौँ, क्लोजिङ स्टक घटाइदिन्थ्यौँ। यति गरिसकेपछि यसलाई हामी फ्याक्ट्री कस्ट भन्छौँ। 1 लाख जोड दिनुस् त। 1,80,000 2,40,000 भयो। 2,40,000 आयो। यसलाई फ्याक्ट्री कस्ट भन्छौँ। अब फ्याक्ट्री कस्टमा एड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। हेर्नुहोस् त, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्नुहोस् त। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड 50,000 छ। यो पनि जोड दिनु होला। यसलाई हामी कस्ट अफ प्रोडक्सन अब यसलाई नै हामी कस्ट अफ गुड्स सोल्ड पनि भन्छौँ। कस्ट अफ गुड्स सोल्ड
किन कस्ट अफ गुड्स सोल्ड भन्यो यसमा ओपनिङ स्टक अफ फिनिस गुड्स लेस क्लोजिङ स्टक अफ फिनिस गुड्स केही पनि छैन भएको भए यो क्वेसनमा हाम्रो ओपनिङ स्टक अफ फिनिस गुड्स लेस क्लोजिङ स्टक अफ फिनिस गुड्स केही पनि छैन यसलाई नै हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ कस्ट अफ गुड्स सोल्ड 2,90,000 आयो यो जोड दिनुस् अब त्यसमा एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्नु होला सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 30,000 दिएको छ हामीलाई 30,000 जोड्दिनु होला 2 लाख 3 लाख 20,000 आयो यसलाई हामी टोटल कस्ट भन्छौँ टोटल कस्ट 3,20,000 आयो अब टोटल कस्ट आइसकेपछि यसमा प्रॉफिट जोड्छौँ एड प्रॉफिट जोडिसकेपछि अनि बल्ल यसलाई हामी सेल्स भन्छौँ अब प्रॉफिटको बारेमा के भनेको छ हेर्नुस् त फ्याक्ट्री ओभरहेड त्यो तल क्वेसनले के भनेको छ भने फ्याक्ट्री ओभरहेड बेस्ड अन डाइरेक्ट लेबर एन्ड अदर ओभरहेड बेस्ड अन द वर्क कस्ट फ्याक्ट्री कस्ट वर्क कस्ट र फ्याक्ट्री कस्ट भने एउटै हो अनि यसमा भनेको छ 25% प्रॉफिट अन सेल्स भनेको छ सेल्सको 25% सेल्सलाई 100 मान्नु होला सेल्स छैन सेल्सलाई निकाल्छौँ पहिला अथवा तपाईले अर्को फर्मुलाबाट पनि गर्न सक्नुहुन्छ सेल्सलाई 100 मान्नुस् यो 25 हुन्छ कति आउने भयो 75 तपाईले पार्ट 1 र पार्ट 2 मा गरिसक्नु भएको छ यो अब फर्मुला हामीले सेल्स डाइरेक्ट सेल्स निकाल्ने फर्मुला के गरेका थियौँ सेल्स इक्वल टु कस्ट डिवाइडेड बाइ कस्ट पर्सेन्ट गर्छौँ सेल्स भनेको 3 के कस्ट भनेको 3,20,000 डिवाइडेड बाइ 0.75 नभए यही तपाईले गर्दिन पनि सक्नुहुन्छ कस्ट बाइ कस्ट पर्सेन्ट कस्ट भनेको 3,20,000 डिवाइडेड बाइ कस्टको पर्सेन्ट भनेको 75 हो अगाडि 0 पोइन्ट थपिदिनु होला क्यालकुलेट थिच्नु होला 3,20,000 डिवाइडेड बाइ 0.75 4 लाख 3,20,000 divided by 0.75 गर्दाखेरि 4,26,667 4,26,000 25% भनेको छ 25 ठिक हो अनि कति आयो हाम्रो सेल्स 4 लाख क्यालकुलेट तिर्नु होला 4,26,667 माइनस 3,20,000 1,06,667 1,06,000 into 0.25 1,06,667 यो चाहिँ हाम्रो के आइदियो सेल्स के अरे प्रॉफिट आइदियो अब तपाईले पहिला यति गरिसक्नु भएपछि कस्ट सिट बनाउनु होला पहिला कस्ट सिट बनिसकेपछि अब हामी के गर्छौं भने यसमा तीनटाको पर्सेन्टेज निकाल्छौं के को निकाल्छौं भने नि हेर्नु होला तीनटाको पर्सेन्टेज अफ यहाँ तल लेख्दिन्छु पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड हेर्नुस् त फ्याक्ट्री अफिस सेलिङ तीनटा छ नि फ्याक्ट्री अफिस सेलिङ तीनटाको पर्सेन्ट निकाल्नु होला पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड इक्वल टु फ्याक्ट्री ओभरहेड अपन जे को पर्सेन्टेज निकाल्ने त्यसलाई माथि राख्नु होला फ्याक्ट्री ओभरहेड को पर्सेन्ट निकाल्न आएको फ्याक्ट्री ओभरहेडलाई माथि राख्नु होला त्यहाँ क्वेशनले बेसिस भने हुन्छ यहाँ भनेको छ फ्याक्ट्री ओभरहेड बेस्ड अन डाइरेक्ट लेबर भनेको छ डाइरेक्ट लेबरलाई तल राख्नु होला डाइरेक्ट लेबर इन्टु 100 फ्याक्ट्री ओभरहेड 80,000 छ सरी हैन 60,000 छ 60,000 डिवाइडेड बाइ डाइरेक्ट लेबर 80,000 इन्टु 100 गर्नुस् त 60,000 डिवाइड बाइ 80,000 इन्टु गर्नुस् त 60,000 डिवाइडेड बाइ 80,000 इन्टु 100 75% आयो
75% पहिला फ्याक्ट्रीको। अब हेर्नुहोस् है कसरी पर्सेन्ट कसरी निकाल्ने भने के को पर्सेन्ट निकाल्न आयो तपाईँले त्यसलाई माथि राख्नु होला। फ्याक्ट्रीको पर्सेन्ट निकाल्न लाग्नुभएको, फ्याक्ट्री ओभरहेडलाई माथि राख्नु होला। फ्याक्ट्री ओभरहेडलाई माथि राखिसकेपछि फ्याक्ट्री ओभरहेड अपन के को बेसमा भनेको छ, क्वेसनले भनेको छ डाइरेक्ट लेबर बेस अन द बेसिस अफ डाइरेक्ट लेबर भनेको छ। डाइरेक्ट लेबरको बेसमा डाइरेक्ट लेबरलाई तल राख्नु होला, इन्टु 100 गर्नु होला। गर्दाखेरि यहाँ 75% आयो। त्यस्तै गरी फेरि पर्सेन्टेज अफ अफिस ओभरहेड। अब हामीलाई अफिसको पर्सेन्टेज निकाल्नु पर्यो। अब यसलाई कसरी गर्नुहोस्, अफिस ओभरहेड माथि राख्नु होला। अफिस ओभरहेड अपन त्यहाँ भनेको छ फ्याक्ट्री कस्ट भनेको छ। अफिस एन्ड अदर ओभरहेड अन द बेसिस अफ वर्क कस्ट भनेको छ। वर्क कस्ट भने फ्याक्ट्री कस्ट हो। फ्याक्ट्री कस्ट इन्टु 100 गर्नु होला। अफिस ओभरहेड अपन फ्याक्ट्री कस्ट इन्टु 100। अफिस ओभरहेड भनेको हेर्नुहोस् त, अफिस एन्ड एडमिनिस्ट्रेटिभ 50,000 रुपियाँ छ, डिभाइडेड बाई फ्याक्ट्री कस्ट भनेको 2,40,000 छ, इन्टु 100 गर्नुहोस् त। 50,000 डिभाइड बाई 2,40,000 गर्नुहोस्। $50,000 डिभाइडेड बाई 2,40,000 इन्टु 100 20.83 पर्सेन्टेज आयो। दुईटा तीनटा पोइन्ट पछाडिको दुईटा तीनटा नम्बर राख्नु होला। र अर्को पर्सेन्टेज अफ सेलिङ ओभरहेड। सेलिङ ओभरहेड हामीले राख्नुपर्ने भयो। सेलिङ ओभरहेडको पनि त्यसै गरी फर्मुला बनाउनु होला। सेलिङ ओभरहेडलाई माथि राख्नु होला। सेलिङ ओभरहेड अपन हेर्नुहोस् है, सेलिङ ओभरहेड अपन फ्याक्ट्री कस्ट नै गर्नु होला। फ्याक्ट्री कस्ट इन्टु 100 गर्नु होला। सेलिङ ओभरहेडको भ्यालु छ 30,000। 30,000 डिभाइडेड बाई 2,40,000 इन्टु 100। 30,000 डिभाइड बाई 2,40,000 गर्नुहोस् त। क्यालकुलेटर हेर्नुहोस्। 30,000 डिभाइडेड बाई 2,40,000 इन्टु 100% 12.5 आयो। 12.5%। अब पहिला कस्ट सिट बनाउनु होला। हेर्नुहोस् है, सबभन्दा पहिला कस्ट सिट बनाउनु होला। बनाउनु भयो कस्ट सिट। यहाँ प्रफिट सेलसम्म निकाल्नु भयो। त्यसपछि तीनटाको पर्सेन्टेज निकाल्नु होला। के को यहाँ जे एड गरेका छौँ, फ्याक्ट्री अफिस सेलिङ तीनटाको पर्सेन्टेज निकाल्नु होला। फ्याक्ट्री अफिस र सेलिङ। फ्याक्ट्रीको फर्मुला कसरी निकाल्ने, फ्याक्ट्री ओभरहेड अपन डाइरेक्ट लेबरको बेसमा भनेको छ। अनि अफिस ओभरहेड कसरी निकाल्ने, अफिस ओभरहेड अपन फ्याक्ट्री कस्ट हुन्छ। र सेलिङ ओभरहेड कसरी निकाल्ने, सेलिङ ओभरहेड अपन फ्याक्ट्री कस्ट। जे को पर्सेन्टेज निकाल्ने हो त्यसलाई माथि राख्नुहोस्। र अनि हामी बेसिस, त्यहाँ क्वेसनले अन द बेसिस अफ भनेर दिएर हुन्छ। बेसिसलाई त्यसको कुनको बेसमा हो, बेसलाई तल राखिदिनु होला। अब कस्ट सिट बनाइसक्नु भएपछि तपाईँले टेन्डर सिट बनाउनु पर्यो। कस्ट सिट बनाउनु भयो, तीनटाको पर्सेन्टेज निकाल्नु भयो। अब टेन्डर सिट बनाउनु होला। टेन्डर सिटको फर्मेट बनाउनु होला। कस्ट सिट र टेन्डर सिटको फर्मेट एउटै हो। अनि यसलाई अलिकति मेटेँ। म यहाँ टेन्डर सिट बनाउँछु। टेन्डर सिट particulars amount अब सबभन्दा पहिला तपाईँले डाइरेक्ट मेटेरियल यहाँ छुट्टै दिएको छ तपाईँलाई तल। डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दुईटा दिएको छ। 60,000 र 40,000 क्वेसनमा हेर्नुहोस् त। यहाँ लेखिदिनु होला डाइरेक्ट मेटेरियल 60,000, डाइरेक्ट लेबर फर्मेट सबै एउटै हुन्छ। डाइरेक्ट मेटेरियल 60,000, डाइरेक्ट लेबर यहाँ दिएको छ तपाईँलाई 40,000 रुपियाँ। अब यो जोडिदिनु होला। यसलाई हामी प्राइम कस्ट भन्छौँ। 1 लाख आयो, 1 लाख।
अब प्राइम कस्ट आइसकेपछि अब फेरि फ्याक्ट्री अफिस र सेलिङै जोड्ने हो, तर यहाँको पैसा होइन, यो कस्ट सिटको पैसा होइन। यहाँ हामीले पर्सेन्टेज निकालेका छौँ, यसको बेसमा जान्छौँ। एड फ्याक्ट्री ओभरहेड, एड फ्याक्ट्री ओभरहेड, एड फ्याक्ट्री ओभरहेड। हेर्नु होला, फ्याक्ट्री ओभरहेड यो यहाँ क्वेसनमा दिएको फ्याक्ट्री ओभरहेड तपाईँले राख्नु भने कस्ट सिट हुन्छ। त्यो कस्ट सिटको त हामीले बनाइसक्यौँ। अब फ्याक्ट्री ओभरहेडको के भनेको छ भने 75% हुन्छ अरे। हेर्नुहोस् है, फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज कति छ? ए कस्ट सिटको बेसमा टेन्डर सिट बनाउने हामीले। कस्ट सिटमा 75% छ फ्याक्ट्री ओभरहेड, केको बेसमा? अन्त बेसिस अफ डाइरेक्ट लेबर, डाइरेक्ट लेबरको 75%। अब डाइरेक्ट लेबर यहाँको यो 80,000 को होइन, फेरि यहाँ छ डाइरेक्ट लेबर 40,000 छ। हेर्नुहोस् है, 40,000 इन्टु 75 डिभाइडेड बाई 100 गर्नुहोस् त। 40,000 इन्टु क्यालकुलेट तिर्नु होला, 40,000 इन्टु 75 डिभाइडेड बाई 100 30,000 रुपियाँ आयो। 30,000। अब यसलाई हामी फ्याक्ट्री कस्ट भन्छौँ। फ्याक्ट्री कस्ट, हेर्नु होला, फ्याक्ट्री कस्ट यहाँ यतापट्टि कस्ट सिटमा जे लेखेको छ त्यही कुराहरू गर्ने हो, हेडिङहरू। फ्याक्ट्री कस्ट जोडिदिनु होला, 1,30,000 आयो फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्टमा एड, हेर्नुहोस् त, अफिस एन्ड एडमिनिस्ट्रेटिभ, एड अफिस ओभरहेड भनेर लेख्ने मैले, अफिस ओभरहेड। हेर्नुहोस् त, अफिस ओभरहेडको पनि अब यहाँको अहिलेको यो पैसा राख्ने होइन, 50,000 राख्ने होइन। अफिस ओभरहेड यहाँ माथि दिएको थियो नि, अहिलेको 50,000 राख्ने। एडमिनिस्ट्रेटिभ अफिस भने एउटै हो। अफिस ओभरहेडको चाहिँ के भनेको छ भने यहाँ 20.833% अफ के को बेसमा? फ्याक्ट्री कस्टको बेसमा। फ्याक्ट्री कस्ट यहाँ चाहिँ हेर्नुहोस् त 1,30,000 लेखिएको छ। हेर्नुभयो, 1,30,000 इन्टु 20.833 डिभाइडेड बाई 100 1,30,000 इन्टु 20.833 डिवाइडेड बाई 100 27083 आयो। 27083 27,083 आयो। अब यो र यो जोडिदिनु होला, यसलाई हामी कस्ट अफ प्रोडक्सन और कस्ट अफ गुड्स सोल्ड भन्छौँ। कस्ट अफ गुड्स सोल्ड जोडिदिनु होला, 1,30,000 1,30,000 प्लस 27083 157,083 1,57,083। यसलाई हामी कस्ट अफ प्रोडक्सन अथवा कस्ट अफ गुड्स सोल्ड भन्छौँ। त्यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन जोडिदिनु होला, एड सेलिङ एन्ड डिस्ट्रिब्युसन। सेलिङ एन्ड डिस्ट्रिब्युसन, यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसनको बारेमा यहाँ हेर्नुहोस् त, क्वेसनले यहाँ कति पर्यो हामीले अहिले निकालेको छौँ 12.5% अफ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टको 12.5%। फ्याक्ट्री कस्ट भनेको 1,30,000 छ। 1,30,000 इन्टु 12.5 डिभाइडेड बाई 100 गर्नुहोस् त। 1,30,000 इन्टु 12.5 डिभाइडेड बाई 100 16,250। 16,250। यसलाई पनि जोडिदिनु होला, 1,57,083 1,73,000 1,73,303 टोटल कस्ट आयो। टोटल कस्ट 1,73,303 आयो। अब टोटल कस्टमा के जोडिदिने? एड प्रॉफिट जोडिदिनुस्। प्रॉफिट जोडिदिसकेपछि अब टेन्डर प्राइस भनेर, अब सेल्सको ठाउँमा चाहिँ टेन्डर प्राइस भनेर लेख्नु होला। अब यहाँ सेल्स यहाँ जसरी निकाल्नु भएको छ त्यसै गरी निकाल्नु होला। कस्टलाई 100 मान्नु होला,
यसलाई 100 मान्नु होला। टेन्डरलाई 100%, यो 25 हुन्छ, यो 75 नै भयो। हाम्रो सेल्स निकाल्ने फर्मुला के हो? कस्ट डिभाइडेड बाई कस्ट पर्सेन्ट। कस्ट भनेको 1,73,303 डिभाइडेड बाई 0.75। 75 नै अगाडि 0.5 थपिदिने, 0. थपिदिने। 1,73,303 डिभाइडेड बाई 0.75 गर्दा 2,25,654। टोटल 1,57,083। अनि टेन्डर प्राइस, टेन्डर एकचोटि पक्नुहोस् है। अब यहाँ मल्टिप्लाई गर्नुहोस् त एकचोटि। 1,30,000 इन्टु 12.5 डिभाइडेड बाई 100, 16,250 प्लस 1,57,083, 1,73,333। अलिकति जोड्न मिस्टेक भएछ। 1,57,083 प्लस 16,250 को जोड्दाखेरि 1,73,300, 1,73,333 डिभाइडेड बाई 0.75, 2,31,000, 2,31,110, 111। अब टोटल गर्नु होला। 2,31,111 माइनस 1,73,333, 57 घटाइदिनु होला। 57,778। यो बाटो घटाइदिनु भयो नि हुन्छ। नभए तपाईँले अर्को 2,31,111 इन्टु 25 डिभाइडेड बाई 100 गर्नुभयो भने हुन्छ 57,778। ल अब टेन्डर प्राइस 2,31,111 आयो। अब तपाईँले यहाँ यो क्वेसनमा यसलाई फेरि एकचोटि म अलिकति तपाईँहरूलाई गराइदिन्छु। सबभन्दा पहिला कस्ट सिट बनाउनु होला। हेर्नुहोस् है, अब टेन्डर सिटमा यो क्यालकुलेटरमा मिस्टेक नगर्नु होला। सबभन्दा पहिला कस्ट सिट बनाउनु होला। कस्ट सिट बनायो, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, प्राइम कस्ट, फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री कस्ट आयो, अफिस ओभरहेड, सबै तपाईँले कस्ट सिट बनाउनु होला। कस्ट सिट बनाइसकेपछि तीनटाको पर्सेन्टेज निकाल्नु होला। फ्याक्ट्रीको, अफिसको, सेलिङको, फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड, सेलिङ ओभरहेड तीनटाको पर्सेन्टेज निकाल्नु होला। यहाँ आयो हाम्रो पर्सेन्ट आएको थियो 75% आएको थियो, अनि 20.83% आएको थियो, अर्को 12.5% आएको थियो। यदि तीनटाको पर्सेन्ट निकालिसकेपछि तपाईँले टेन्डर सिट बनाउने हो। टेन्डर सिट बनाउँदाखेरि अब हेर्नुहोस् है, टेन्डर सिट बनाउँदा पहिला डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर त्यहाँ तल दिया हुन्छ। कहिलेकाहीँ हामीलाई त्यहाँ युनिटले मल्टिप्लाई गरेर राख्नुपर्ने नै अवस्था नै आउनसक्छ। डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोड्नु होला। डाइरेक्ट मेटेरियल 60,000, डाइरेक्ट लेबर 40,000 जोड्दा प्राइम कस्ट आयो 1,00,000। अब त्यसपछि एड फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड चाहिँ अब यहाँको राख्ने होइन कि यहाँ निकालेका छौँ 75% निकालेका छौँ हामीले। 75% अफ के को? डाइरेक्ट लेबरको। यहाँ बेसिस जे छ त्यसको चाहिँ 75%, डाइरेक्ट लेबर 40,000 छ। यहाँ 40,000 को 75% 30,000 जोड्दा 1,30,000 भयो। अब त्यसपछि अफिस ओभरहेड हामीले जोड्नु पर्यो। अफिस ओभरहेडको यहाँ हामीले पर्सेन्ट निकालेका छौँ 20.833%। के को बेसमा? हेर्नुहोस् त, फ्याक्ट्री कस्टको बेसमा 1,30,000, फ्याक्ट्री कस्ट 1,30,000 आज यही माथिल्लोपट्टि 1,30,000 इन्टु 20.833/100 गर्दाखेरि 27,083। यो जोडिदिनु होला। 1,57,083 आयो। यो कस्ट अफ प्रोडक्सन अथवा कस्ट अफ गुड्स सोल्ड आयो। त्यसमा एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडिदिनुहोस्। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको यहाँ कति पर्सेन्ट दिएको छ हामीलाई? 12.5% दिएको छ। आज यहाँ हामीले निकालेर वर्किङ नोटमा 12.5% अफ 1,30,000 गर्दा 16,250। यो जोडिदिनु होला। 1,73,333। अब यति गरिसकेपछि हाम्रो टोटल कस्ट आयो 1,73,333। त्यसमा प्रफिट यहाँ जसरी निकालेछौँ यहाँ 25% भएछ। टेन्डर प्राइस अब सेल्स
को ठाउँमा टेन्डर प्राइस लेख्छौँ। टेन्डर प्राइस 100% मान्नु होला, यो 25%, यो 75%। अब फर्मुला कस्ट बाई कस्ट पर्सेन्ट, कस्ट भनेको 1,73,333, कस्टको पर्सेन्ट भनेको 75, 75% भनेको 75/100 हुन्छ, गर्दाखेरि 2,31,111 आयो। अब योबाट यो घटाएर बिचमा राखिदिनुहोस्, प्रफिट आयो। टेन्डर प्राइसबाट टोटल कस्ट घटाइदिनु, प्रफिट आउँछ। यसरी हाम्रो टेन्डर सिट कम्प्लिट हुन्छ। आजको यो भिडियो हेरिसक्नु भएपछि तपाईहरुले टेन्डर सिटको बारेमा धेरै कुरा बुझ्नु हुने नै छ। अब टेन्डर सिटको युनिट, अब यहाँ युनिटवाला टेन्डर सिट पनि छ हामीले गर्नुपर्ने, त्यो चाहिँ हामी पार्ट 4 मा, यो पार्ट 3 भयो। पार्ट 4 मा टेन्डर सिटको युनिटवाला टपिक लिएर म हजुरहरु सामु उपस्थित हुने नै छु। र यो भिडियो हेरिसकेपछि हजुरहरुलाई केही प्रतिक्रिया, कमेन्टहरु केही गर्नुपर्ने छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, र नबुझेका तपाईहरुलाई कन्फ्युज भएका कुराहरु त्यहाँ लेखिदिनु होला, उल्लेख गर्नु होला, अथवा सम्पर्क प्रत्यक्ष टेलिफोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। तपाईहरुले कन्फ्युज भएका कुराहरु सोधिदिनु होला, र तपाईहरुलाई केही न केही प्रभाव, राम्रो प्रभाव पर्यो भन्ने अपेक्षा गर्दै आजको यस कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।